नमस्ते तपाईहरुलाई स्वागत छ मेरो भ्लग्समा आई होप तपाईहरु एकदम गुड हुनुहुन्छ होला है म पनि एकदम गुड छु हामी चाहिँ आज चाहिँ टक्कसँगले बल खेल्ने ग्राउन्डमा आएको छु विक्रम र रोहित विलेज बीच यसको घर चाहिँ यहाँ हो टक्क हाम्रो चाहिँ यहाँ निरा उई घाम ताप्न आको टक्कसँग भ्यु चाहिँ यस्तो छ हाम्रो चाहिँ टक्क यो डाँडाबाट देखिने भ्युहरु चाहिँ पारी आकाश बादल धरती भन्ने डायलगहरु यहाँ ताउँदैछ यहाँ कसरी हेर्दा पुरा भ्यू चाहिँ यस्तो दामी छ कि बबाल छ है त गाइस पुरै यस्तो भइरहेछ दिन मौसम यस्तो छ है अनि टक्कसँगले हामी त्यहाँनिर एकछिन बसिन्छ विक्रासले चाहिँ मेरो भ्लग गर्ने अरे यसको कन्फिडेन्स हेर्न चाहे मैले पनि ल केटाकेटी हो होइन अनि म नि अब सुनको भ्लगमा आज आइदिएको होइन अनि म चाहिँ घर आएको छु झापा थिएँ होइन अनि यो चाहिँ हाम्रो गाउँको एक्सेसवरा भाइ हो होइन अनि यहाँदेखि यो चाहिँ हाम्रो गाउँ भन्छ सिटीभिटी भन्छ अनि यहाँदेखि चाहिँ सिटीभिटीहरू यस्तो देखिन्छ सिटीभिटी कलेज हो होइन हाफ पर्सेन्टमा त्यो बन्द छ हाफ पर्सेन्टमा चार बजीतिर भन न मात्रै बन्दैछ होइन त्यही पनि चलिसकेको छ स्टुडेन्टहरू चाहिँ राम्रो राम्रो छ यो भ्युज चाहिँ होइन यो पमाजा भन्ने गाउँ हो होइन एकछिन यहाँ देखिँदैन रहेछ मेरो घर चाहिँ उबाट हो होइन यहाँ मजा देखिँदैन अनि यो सिटी भिटी भ्यू चाहिँ हाम्रो त्यो मेरो घरदेखि देखिने अलिकता देखियो होइन यो पमाजा हो होइन अनि यो माथि टावर हो यता यस्तो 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 डाँडा छ ऊ यहाँ डाँडादेखि झन् राम्रो देखिन्छ होइन तर हामी त्यहाँ अहिले जानु पाइएको छैन हामी यता अब यहाँ पिङ खेल्न जानु लागेको पिङ खेल्दै प्लस डाइस खेल्न जानु लागेको होइन अनि अब पैसा चाहिँ हामीसँग छैन म चाहिँ केटाहरूबाट सावडी माग्दैछु होइन अनि हाम्रो यहाँको रिचकिट भन्ने चाहिँ यो युट्युबर यो सुनिले भनौँ न अब युट्युबरै भनौँ न होइन यसको यो रिचकिट चाहिँ होइन अलिक अब अनि हामी जसलाई पैसा सावडी माग्ने गरेर जानु लागेको सबैजना ल सक्यो ल यति नै हो ल विक्रासले गरेको भक्क तपाईँहरूलाई कस्तो लाग्यो होइन टक्कसँग कमेन्ट गर्नु होला म चाहिँ अब हामी चाहिँ टक्क तल पिङ भएकोमा गएको अब बिहानै कामसाम सकेर घरको अनि आज चाहिँ हिँड्ने गरेको डुल्नु केटाहरू हिजो आइपुग्यो नि त अनि टक्कसँगले झापातिर थियो अनि आइपुगेर हामी चाहिँ जाँदैछौँ पुरै पर सिटिभिटीहरू घुम्नुपर्नेछ आज चाहिँ सिटिभिटी अनि तल नै डाइसहरू पनि खेलाउँदैछ अरे हेर्नु चाहिँ है खेल्नु चाहिँ फेरि आउँदैन खेल्नु आउँदैन होइन पैसा छैन खेल्ने किन ढाँट्नु पैसा छैन आउँछ खेल्नु त त्यही पनि पैसा भयो त्यो नभएपछि त अनि आउँदैनै भन्नु पर्यो नि त होइन त्यही भएर आउँदैन पैसा नभएपछि त्यही हो भनाइ नै अनि टक्कसँगले हामी त्यहाँनिर हेर्नु चाहिँ जाने वातावरण चल पल दिनु जाने हो टक्कसँगले टक्क लगाएर यहाँ त्यो यताबाट देखिने भ्यू चाहिँ यस्तो छ टक्क केटाहरू यहाँ आउँदैछ अहिले यहाँ त कोमाहरूले लाइन जोड्नु हुँदैछ टक्क यहाँ तल घरदेखि टक्क लगाएर तपाईँहरूले चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला सेयर पनि गरिदिनु होला टक्क लानु सपोर्ट चाहियो गाइड सपोर्ट आई निड सपोर्ट तपाईँहरूको साथ सपोर्ट चाहियो है गाइड्स पुरै खतरा हानिदिनु पर्ने हुन्छ तपाईँहरूले चाहिँ सब्सक्राइब लाइक सेयर ड्याङ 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 हान्नु त सब्सक्राइब परेको म भ्युअर्स बरु होइन टक्क लगाएर हानिदिनु होला यहाँ पारीतिर चाहिँ चियाबारीहरू छ टक्कसँगले टक्क यस्तो बाबा छ चियाबारीको डाँडामा जस्तो बस्ने ठाउँहरू छ है उतापट्टि पनि यस्तै चियाबारी छ यताबाट देखेँ जस्तो अनि टक्क बिचमा चाहिँ बस्ने ठाउँ टक्क लगाएर अब चाहिँ पिङ खेल्न जाँदैछौँ हामी चाहिँ अघिल्लो लगाएर हामी चाहिँ हिजो बाटो जाँदैछौँ विकासहरूकै घरबाट यहाँनिर त यहाँ तल चाहिँ टक्क रोड छ है गाइस यो रोड चाहिँ हिजो पनि भनिहालेँ तपाईँलाई मेची हाइवे भनेर पास्तर फिरिन जाने तेह्र थुमे जाइपुग्ने जाइपुग्छ यो बाटो भनौँ न बाटोबाट टक्क लगाएर जाँदैछौँ हामी चाहिँ अनि हामी चाहिँ टक्कसँगले आज चाहिँ तल यहाँ तलतिर एकछिन पिङ खेलेर अनि तल यहाँनिर पिङ दिन्छ अलिक कुनै तलतिर डाइस खेलाउँदैछ त्यहाँनिर डाइस हेर्नु पनि जाने हो होइन टक्क खेल्नु त पैसा छैन गरिब परियो टक्कसँगले त्यही भएर अलिक धनी को छोराछोरी भएर जन्मिनु थिएछ है तर पनि केही छैन हाम्रो लाइफ ठिक छ जे छ ठिक छ है जे छ त्यसमा रमाउनुपर्छ होइन टक्क लगाएर तल हामी चाहिँ पिङ खेलेर चाहिँ डाइस हेर्नु जाने डाइस हेर्नु मात्रै खेल्नु पैसा छैन अब टक्क लगाएर हेऱ्यो अनि फर्कियो फेरि टक्क लगाएर आज चाहिँ सुनसान छ गाडीहरू पनि त्यति साह्रो कुदेको छ होइन पुरा आज त उयो हो नि त
टिकाको अघिल्लो दिन त्यो भएर भोलि टिका त्यही भएर हतपत गाडी पनि कुदेकै छैन क्या तर झन् आज चाहिँ कुद्नु पर्ने हो खासमा चाहिँ सबैतिर है पाहुनाहरू आउने दिन आज टक्कसँगले तर त्यति साह्रो गाडी नै कुदेको छैन क्या हिजो यो बाटो गएको थियौँ आज चाहिँ यहाँ यो बाटो भएर च्याम्टे मेरो जिग्गु अघिल्लो त्यो इलामको भ्लग्समा जिग्गु भनेर देखाएको त्यसको घरमा जाँदैछौँ त्यहाँनिर गएर त्यसलाई पनि लगेर जानुपर्ने हुन्छ घरमा छ भने अनि टक्क लगाएर यतानिर चाहिँ यस्तो छ क्या यहाँनिर घरहरू छ यहाँनिर अनि टक्क यो सल्लाहहरू बबालदेखि दिइरहेको छ है अनि त्यही हो हामी टक्कसँगले जाँदैछौँ यो चाहिँ हाम्रो चाहिँ सिटीभिटी भन्छ हो सिटीभिटी तँलाई एउटा कुरा थाहा छ नि सिटीभिटी कलेज खोलिनुभन्दा अगाडि हाम्रो गाउँमा के भन्थ्यो लु भन्नु नाम भन्नु यस्तो हुँदो रहेछ होइन यो ठाउँको नाम त हुन्छ गैरी भनेको जस्तै हामीलाई यसलाई के भन्थ्यो यस्तो हुन्छ क्या दिमाग चाहिँ नि सिटीभिटी खोलेपछि सिटीभिटी भयो होइन अहिले चाहिँ सिटीभिटी नै भन्छ त्यो सिटीभिटी यो कलेज खोलिदिनुभन्दा अगाडि चाहिँ के भन्थ्यो त्यही थाहा छैन क्या अब हामीलाई नै आफ्नै गाउँको अघिल्लो नाम चाहिँ अहिले पुरै सिटीभिटी भनेपछि भाइरल छ जहीँ चिन्छ झापामा गयो झापामै चिन्छ जहीँ चिन्छ क्या सिटीभिटी भन्नु चाहिँ पर त्यही हो यसो दिप मगरको घर चाहिँ यहाँनिर हो टक्कै यो जहाँ रहेछ भने च्यान्डे छ कि छैन टक्क गएर अब च्यान्डेकोमा गएर रुममा पसेर चेक चान्स हान्नुपर्ने हुन्छ रिट हेर्न पक्रिनु पर्ने हुन्छ हामीले चाहिँ सोरुम चाहिँ यहाँनिर टक्क लाएर पिङमा जाँदै गरेको पिङ चाहिँ उहीँनिर हो यहाँनिर टक्क लाएर अनि च्यान्डेलाई पनि लगेर गएको यहाँनिर च्यान्डे चाहिँ हामी चाहिँ तिन भाइ विक्रस रिमास भाइ अनि म जाँदैछु त्यो दुइटा रोमित्र च्यान्डे चाहिँ उता के भन्छ चोक गएको छ दोकान केटाहरू रक्सी खाने अरे दसैँ लाग्यो अरे केटाहरूलाई के खाने अरे बियर खाने अरे तिनीहरूलाई दसैँ लाग्यो अरे हामी अब के भन्छ साधु पऱ्यो होइन त्यही हो टक्कले यहाँ पिङ खेल्दैछ अब हामी गएर खेल्नुपर्ने हुन्छ यहाँनिर चाहिँ भाइहरू खेलिरहेको रहेछ अनि हामी त अब एकछिनबाट खेल्ने भनेर भाइहरूलाई खेल्ने पाला दिएको तर पिङ बटारिएको बटारिएको छ यस्तो रे के भयो भयो त्यही हो अब एकछिन पिङ पछाडि हामी पिङ पिङ सिङ खेलियो टक्क लगाएर पिङ खेलेर चाहिँ अन्त नि अब चाहिँ हामी यता उँधो जाँदैछु यता तल त्यो अघि भनेको ठाउँमा गडा गुडुक झन्डी तिन भन्नेमा जाँदैछु खेलाउँदैछ भनेको सुनेको थियौँ छ कि छैन त्यहाँ गएर हेर्नुपर्ने हुन्छ हामीले अनि त्यही हो पिङ खेलेको चाहिँ भिडियो बनाउनु पाइएन अनि हाम्रो अर्को भ्लगर चाहिँ यहाँ तल आउनुहुँदैछ भ्लगर फर्म साँखै जुन सिटीभिटी अनि टक्कसँगले हामी चाहिँ तल जाँदैछौँ गडा गुडुक झन्डी तिन भनेर टक्क लगाएर विपिन दाई हेलो कोसँग बोलेको फोनमा हजुर हेलो भाउ लागेर दसैँ कस्तो लाग्दैछ तपाईँ भनिदिनु न दसैँ कस्तो लाग्दैछ लागेको छैन त दसैँ लाग्दैछ दसैँ लागेको छ छैन एकदम बबाल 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 अनि भाइको भ्लग ऊ प्रतिवटा बहिनीहरू नआउँदो रहेछ जिस्काइदिउँ क्या हो कहाँ खोइ छैन त नि उँधो जाने कि नजाने म अहिले आउँछु हो ल हामी चाहिँ कति हिँड्दै गर्छौँ अहिले आउनु ल हामी चाहिँ अब तल डाइस भएकोतिर जाँदैछौँ राम्रो फेरि केटाहरू म मात्रै यहाँनिर अलिकति त्यस्तो डाइस साइस खेल्नु नजान्ने हो यो केटाहरू सब जडिया हो नि यताहरू त च्यान्डे जडिया सब जडिया ग्याङ हो यो चाहिँ काँक्रा हो गाई छाना हो पुरा त्यो अचार लाउनु लागेको काँक्राहरू केटाहरू चोर्दै हिँड्दैछ है जडिया गाउँतिर अनि हाम्रोतिर चाहिँ उयो गर्दैछ कि डाइस खेलाउँदैछ नि डाइस खेल्नु गएको नि त खेल्नु होइन हेर्नु पैसा छैन त कि आउँदैन हामी चाहिँ जाँदैछौँ है यहाँनिर त्यस्तो जङ्गल छ कि यस्तो बबाल तपाईँहरूलाई म देखाइदिनुको त्यो जङ्गल चाहिँ यस्तो बबाल छ नि यहाँनिर झन् हिउँदामा चाहिँ खतरा हुन्छ यो जङ्गल है यहाँको यस्तो बबाल जङ्गल छ है यस्तो दामी छ क्या हेर्नु न पुरा यहाँ सल्लै सल्ला हुन्छ कि अहिले त यो भर्खर बर्खा सकिँदैछ र यो घाँसहरू पलाउँछ कि नत्र यो सल्लाको यो यस्तो यो के भने केस जस्तो हुन्छ नि यो केसहरू यस्तो केसा जस्तो यस्तोहरू मात्रै हुन्छ क्या अनि टक्क लगाएर यहाँ चाहिँ कस्तो राति त
एक्लै हिँड्नु पनि डर लाग्छ क्या, आफ्नै आफ्नै गाउँको बाटो पनि पुरा डर मर्नु हुन्छ यस्तो छ नि उकालोतिर हेर्नु त परेर यहाँनिर अनि गएर बाघ खानु आयो भने चाहिँ के गर्नु। अनि टक्क लाएर हामी चाहिँ अब डाइस हेर्नु भएकै खेल्नु होइन, पैसा छैन खेल्ने मान्छे घर चाहिँ अगाडि हिँड्दैछ त यो चाहिँ खेल्नु गएको अरे अघि ब्लकमा त जे भन्छ नै हो। हामी जाने घर चाहिँ ऊ यहाँनिर अलिकति चिन देखिँदैछ त्यहाँनिर हो टक्क गएर यतातिर चाहिँ पुरा मृगहरू क्या हुन्थ्यो क्या, अहिले त छैन कि, अस्ति अस्तितिर त्यो बर्खातिर चर्नु निस्किँदाखेरि क्या होइन बच्चाहरू हामीतिर त्यस्तोहरू पनि पाउँछ है गाइस, तपाईँहरूतिर पाउँछ कि पाउँदैन है ए। अनि सब्सक्राइबको बटन चाहिँ के साह्रो उयो गर्नुभएको हो तपाईँहरूले, त्यो रातोमा थिच्नु अनि एकचोटि थिच्नु त हुने हो, थिच्नु पनि होइन छुनु मात्र, यसो गर यसरी छुनु मात्रै बताउ छुइहाल्नु न। अनि टक्क सपोर्ट चाहियो है मलाई पुरै इलामलाई रिप्रेजेन्टेड गर्दै म चाहिँ भ्लग बनाउँदैछु, मेरो सपनाहरू साकार गर्नुपर्नेछ हो, भ्लगरको सपना बोकेर पुरै हिँडिराखेको हो, अब के हुन्छ लाएर सक्सेस हुन्छ हुँदैन हो। निरानमा के लेखेको छ यहाँनिर के लेखेको छ देखिँदैछ जे लेखेर नि टक्क लाएर लेखेको होइन गरेर मात्रै खै के फल पाइन्छ भन्ने त्यो एउटा उखानै छ नि त्यस्तै हो टक्क लाएर। बाटो त्यस्तो छ यहाँनिर हामी जाँदैछौँ, यहाँनिर चाहिँ एउटा ढुङ्गे धारा छ है, ढुङ्गे धारा ढुङ्गे धारा देवी थान पनि हो होइन, यहाँ चाहिँ टक्कसँग ढुङ्गामा बडा पानी आउँछ क्या हेर्नु, म देख्नेर चाहिँ त्यस्तो छ है धारा चाहिँ हाम्रोमा ढुङ्गा त्यहाँ छोड्दा ढुङ्गा यस्तो छ ढुङ्गे धारा, यसले मुख धुँदैछ श्री देवी स्थान क्षेत्र श्री श्री होइन देवी स्थान क्षेत्र चाहिँ छ यहाँ माथि दुर्गा भगवान्को कि कसको भक्को छ म पनि धुनु पऱ्यो, चिसो छ क्या तर अति चिसो पानी चाहिँ फ्रिजमा राखे जस्तो होइन झापातिर फ्रिजमा राखेर पानी खान्छ, यहाँ के फ्रिज चाहिन्छ र पानी खाइदिन्छु है डक्टरलाई पानी खाएर चलिदिएको कहिले, अनि अब चाहिँ यहीँनिर यहीँ अगाडिको त्यहाँनिर जाने हो डक्टरसँगले, यहाँतिर चाहिँ हामीतिर त लास्टै धेरै सल्लाहहरू हुन्छ क्या, यहाँनिर चाहिँ हाम्रो पहिला स्विमिङ पुल थियो हाम्रो गाउँको टक्कसँगले, यो यहाँ चाहिँ पोखरी थियो पौडी खेलिन्थ्यो क्या हामी यहाँनिर यहाँको यो कोलाको थम्माहरू काट्दै, अहिले चाहिँ यहाँ चाहिँ घट्यो है, पहिला चाहिँ खतरा गहिरो थियो क्या, अनि यहाँनिर सुरुमा पौडी खेल्थ्यो, पौडी खेलेर पानी सुकाएर ब्याडमिन्टन खेल्थ्यो, ब्याडमिन्टन खेलेर भलिबल खेल्थ्यो, त्यहाँनिर अहिले चाहिँ यस्तो घाँस छ भएको होला टक्कसँगले हामी जाने घर चाहिँ यही हो। यहाँनिर चाहिँ हामी दसैँ मनाउनु हुँदैछ अरे टक्क गएर हामी हेर्नु मात्रै हो, गाउँघरमा सबैतिर हाम्रोतिर त्यस्तै हुन्छ है गाईसाई टक्क लाएर घर चाहिँ यहाँ हो। त्योहरू हामी चाहिँ पुरै फ्लप खाइयो नि त, डाइस खेलाउँछ भनेर हेर्नु आएको डाइसै खेलाएको रहेन, अनि चलेको घरतिर हामी चाहिँ घरतिर जाँदैछौँ है साथीहरू, टक्क लाएर चियाबारी गर चियाबारी चियाबारी जाँदैछौँ यताबाट, कोही केटाहरू अगाडि छ म चाहिँ जाँदैछु है, हामी चाहिँ जाँदैछौँ, केटाहरू चाहिँ पर धोत्रेमा जानेर डाइस खेल्नु, डाइसको रोगीहरू म चाहिँ घर घर सुत्दिन्छु त्यही हो, डाइस खेल्ने अरे केटाहरू डाइस खेल्न खेलि नसक्ने अरे, म चाहिँ अब बस्ने हो घरमै, अब डाइस खेल्ने पैसा पनि छैन हो खेल्नु पनि आउँदैन भनेर चाहिँ होइन खेल्नु पनि आउँदैन हो, अब टक्कसँगले बरु यत्तिकै बस्दिने हामी चाहिँ घरमा गएर बस्दिइराख्छु हो, म चाहिँ हामी जाओस् डङ्गको ल भाइ, यो चाहिँ यताडै घरको है, यो चाहिँ हामी चाहिँ अँ भरे भरे निस्किन्छु, अनि खिबाहरू चाहिँ हिँडिरहेको छ अगाडि धोत्रे भनेको चाहिँ पल्लो डाँडा हो क्या पाँचो डाँडा, यो डाँडा हो धोत्रे चाहिँ केटाहरू त्यहाँ जाने अरे टिम खेल्नु त्यही, म चाहिँ साथीहरू पुरै अब चाहिँ माथि एन्सेल टावरतिर जाँदैछु ब्लक अपलोड गर्नु, यहाँ घरबाट घरमा लास्टै स्लो छ नि त नेट, अनि त्यही भएर अपलोडै हुँदैन, लास्टै लेट हुन्छ, क्वालिटी पनि डाउनमा भइदिइरहेको छ क्या, हिजोतिरको भिडियो मैले आफूले चाहिँ गरेको क्वालिटी नै पुरै डाउन भएर अपलोड भइरहेको छ, 4-5 घन्टा लाग्छ, अनि माथि चाहिँ राम्रो नेट चल्छ नि त,
टावर के छेउमा गएर टक्क अपलोड गर्नु पर्यो भनेर म चाहिँ जाँदैछु एक्लै. अघि केटाहरू चाहिँ माथिबाट छुटेको कहाँ गयो केटाहरू, म चाहिँ घर आएर एकछिन बसेर एकछिन यता त्यता घरको कामसाम गरेँ. त्यहाँबाट अनि अहिले चाहिँ टक्क 4 बज्यो अनि 4 बजेपछि चाहिँ म चाहिँ उकालो निस्किँदैछु. त्यही अब गएर माथि ब्लग स्लग एडिट गरेर राखेको छु, त्यो अपलोड गर्नु मात्रै बाँकी छ. अपलोड गरिदिने हो अनि त्यहाँदेखि फर्किन्छु म पनि. एकछिन चोक पनि निस्किन्छु होला. हजुर, रोमितको घरमा पनि आइपुगेँ. रोमितै रहेन, घरमा कोही हुनुहुन्न रहेछ. अब म चाहिँ एक्लै लाठ्याङ लाठ्याङ उकालो चढ्छु, यो उकालो, यो डाँडाको उकालो. त्यही हो, अब बिस्तारी जान्छु, ब्लग स्लग अपलोड गर्छु अनि एकछिन भयो भने एकछिन चोक पनि निस्किन्छु टक्क गएर. त्यही हो, अब चाहिँ जाडो पनि हुन थाल्यो क्या, पुरा घाम लागिरहेछ क्या. यो घाम डुब्दै गएपछि जाडो हुन थाल्छ क्या. अहिले पनि हल्का चिसो चिसो हुन थालिसकेको छ. त्यही हाम्रोतिर चाहिँ जाडो पुरै बढिसकेको छ. अब केटाहरू चाहिँ पक्कै पनि धोत्रे नै गयो होला, कि माथि बिक्रसकोमा छ कि धोत्रे गयो. दुईवटामा एउटा हो, केटाहरू पक्कै दुईवटामा एउटा छ. दुईवटामा एउटामा चाहिँ पक्कै फिक्स नै केटाहरू गएको हो, कि धोत्रे डाइस खेल्नु गयो कि माथि बिक्रसहरूकै घरतिर छ. म चाहिँ एक्लै हिँडिरहेको छु उकालो. त्यही हो, म चाहिँ टक्कले माथि डाँडा पनि आइसकेँ. यहाँ पनि रहेन केटाहरू, पक्कै धोत्रे डाँडा नै गएछ क्या. फिक्स थाहा भयो, केटाहरू धोत्रे चौतारा नै गयो. पुरा डाइस खेल्ने भनेर म चाहिँ जाँदिनँ भयो, लु होस् भनेर म चाहिँ बस्दैको. अनि केटाहरू 3 भाइ चाहिँ गएछ नि, नत्र घरमा भइहाल्थ्यो है. म घरमा पनि छुइनँ. म चाहिँ अघि जहाँबाट ब्लग स्टार्ट गरेको थिएँ त्यहीँनिर आएको छु. यहाँनिर ठ्याक्क यहीँनिरबाट ब्लग स्टार्ट गरेको थिएँ मैले चाहिँ अघि. अब टक्कसँग यहीँनिर आएर अब ब्लग पनि अपलोड गर्छु. अनि अपलोड गरिसकेर म एकछिन चोक जान्छु अनि त्यहाँनिर हल्का अब केटाहरूसँग भेटेर चाहिँ टक्कसँग एकछिन गफसप गरेर होइन अनि त्यहाँदेखि घर फर्किन्छु. यहाँनिर चाहिँ एनसेलको टावर नजिकै छ नि त, यहीँनिर त यही हो एनसेलको टावर. अनि त्यही भएर यहाँ टपमा भएर हाम्रो चाहिँ गरिमा परेर होला, चल्दैन क्या. अनि त्यति राम्रो चल्दैन भन्दा नि 4G नै चल्दैन, 3G मात्रै चल्छ. अनि 3G कहिले अपलोड भइसक्ने हो. एउटा भिडियो अपलोड गर्नु 5-6 घन्टा लाग्छ, 5-6 घन्टा नि हुँदैन क्या कोही बेला त. अनि त्यही भएर म चाहिँ यतै आइदिएको. अब यहाँ आएर एकछिन टक्कसँग यहाँ बस्छु, यहाँनिर बसेर चाहिँ एकछिन ब्लग स्लग एडिट एकछिन बसेर अब ब्लग अपलोड भइन्जेलसम्म म यहीँ बस्छु. त्यही हो, अब गाउँघरमा त उयो छैन नि त वाइफाई. अनि त्यही भएर रिचार्जैबाट गर्नुपर्ने हुन्छ ब्लग अपलोड. त्यही हो, अब एकछिन ब्लग अपलोड गर्छु. अनि त्यही त साथीहरू होइन, पुरै अहिले चाहिँ यस्तो अन्धकार भइसक्यो अनि सबैतिर यस्तो भइसक्यो अन्धकार. टक्कसँगले मैले चाहिँ भिडियो अपलोड गर्दै अनि भिडियोसिडियो अपलोड गरेर यता चोक खाजा निस्केको. रातै पर्यो क्या, चोक निस्क्यो कि जहिले रातै पर्छ हो. अनि त्यही हो, आजको लागि पनि भिडियो यतैतिर व्यवस्था गरिदिन्छु. अन्तिम समयमा म हेर्नुभयो भने धेरै धेरै धन्यवाद. यति नै भन्दै आजको लागि पनि भिडियो द इन्ड हानिदिन्छु. टेक क्योर, बाई बाई, नेक्स्ट ब्लगमा भेटौँला.